खास गरी कोभिडको असरका विरुद्धमा जुझ्नका लागि देशका आफ्नै अभ्यासहरू अनुभवहरू छन्, प्रयोग र प्रयोगहरू भइरहेका छन्। हामीले हाम्रो सन्दर्भमा कोभिड प्रभावित नागरिकहरूको राहतका लागि र आर्थिक पुनरुत्थानका लागि आफ्ना प्रकारका कार्यक्रमहरू अघि सारेका छौँ। यहाँले विश्व सन्दर्भमा एउटा आँकडा प्रस्तुत गर्नुभयो। हाम्रो सन्दर्भमा भन्ने हो भने हामीले पनि करिब 4 खर्ब बराबरको यो चाहिँ राहत र पुनरुत्थानका प्याकेजहरू विभिन्न शीर्षकमा अघि सारेका छौँ र त्यो राहतका पुनरुत्थानका प्याकेजहरू मार्फत अति प्रभावितहरूलाई राहत प्रदान गर्ने र अर्थतन्त्रलाई चलायमान गतिशील तुल्याउनका निम्ति अर्थतन्त्रलाई पुनरुत्थान गर्नका निम्ति यो घोषणा गरिएका प्याकेजहरूले कार्यक्रमहरूले मद्दत पुर्याउँछ भन्ने हाम्रो विश्लेषण रहेको छ। म यो दुईटा तथ्यतर्फ यहाँको ध्यान आकर्षण गरौँ। खास गरी गत जेठ महिनामा जति बेला हामी लकडाउनमा थियौँ त्यति बेला करिब 61% उद्योगहरू पूर्ण बन्द अवस्थामा थिए र अहिले चाहिँ पूर्ण बन्द अवस्थामा चाहिँ करिब 8% उद्योग मात्रै पूर्ण बन्द अवस्थामा छन्। अर्थात् उद्योगहरूको सञ्चालनको प्रक्रिया अगाडि बढेको छ। हामी यो 8%लाई पनि कम गर्ने, क्रमशः कम गर्दै लग्ने र सबै उद्योग धन्दाहरूलाई खास गरी पर्यटन उद्योग, अरू सेवा उद्योग सबैलाई चाहिँ यातायात क्षेत्र सबैलाई चाहिँ सुचारू गर्ने त्यो तयारीतर्फ हामी अग्रसर छौँ। र यो चाहिँ यसले हाम्रो अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनका लागि र आर्थिक पुनरुत्थानका लागि मद्दत गर्छ भन्ने हाम्रो विश्लेषण हो। यो चाहिँ म के स्पष्ट गरौँ भन्दाखेरि हामीले चाहिँ तल्लो वर्गलाई, श्रमिक वर्गलाई, बेरोजगार अवस्थामा रहेको समुदायलाई खास गरिकन कोभिडको प्रत्यक्ष प्रभावबाट चाहिँ राहत प्रदान गर्नका लागि राहतका विभिन्न प्याकेजहरू त राहतका कार्यक्रमहरू त सञ्चालन भएकै छन्। विशेष गरी हामी स्थानीय तहबाट तात्कालिक रूपमा राहतका कार्यक्रमहरू सञ्चालन गरेर आयौँ। त्यसबाहेक उनीहरूलाई उद्यमसँग, रोजगारीसँग, सृजनासँग जोडेर लाने सन्दर्भमा पनि कतिपय वित्तीय मौद्रिक नीतिहरूका माध्यमबाट त्यस खालका प्रयासहरू भएका छन्। अब यो म यहाँलाई के बताउन चाहन्छु भने एकदम कमजोर आर्थिक अवस्थाका नागरिकहरूको जसको वित्तीय पहुँच कमजोर छ उनीहरूलाई पनि वित्तीय पहुँच सुनिश्चित गर्नका लागि हामीले चाहिँ भनौँ न यो लघु वित्तमा चाहिँ ब्याज दर कम गर्ने, ब्याज दरको छुट उनीहरूलाई पनि प्रदान गर्ने यस्ता महत्त्वपूर्ण नीतिहरू अघि सारेका छौँ। यसरी विपन्नभन्दा विपन्न वर्ग वा समुदायलाई पनि वित्तीय पहुँच सुनिश्चित गर्नका लागि यस खालका कार्यक्रमहरू हामीले अघि सारेका छौँ ताकि उनीहरू चाहिँ कुनै न कुनै हिसाबले रोजगारीमा आबद्ध हुन सकुन् र उनीहरूको चाहिँ आर्थिक क्रियाकलाप सुचारू हुन सकोस्। यसले चाहिँ अब हामी 28 लाखभन्दा बेसी सङ्ख्यालाई यसले कभर गर्न सक्छ भन्ने हामी त्यो प्रक्षेपण गरिरहेको छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम छ। यस अन्तर्गत यो अहिले कोभिड प्रभावित यो अवधिमा चाहिँ बेरोजगार सूचीमा नाम लेखाउनेहरूको सङ्ख्या करिब 7 लाखको आसपास चाहिँ पुगेको छ। हामीले चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि प्रभावकारी कार्यान्वयनका माध्यमबाट रोजगारीका क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने पनि हाम्रो चाहिँ प्रयास छ। हामी चाहिँ अब बजेटको मध्यावधि समीक्षाको नजिक पुग्दैछौँ। सबभन्दा पहिला हाम्रो जोड के कुरामा छ भनेदेखि यो बजेट जुन बजेट आयो कोभिडकै बिचमा आएको हो। कोभिडका असरहरूको बारेमा यसले एक हदसम्म पूर्वानुमान गरेकै छ र कोभिड प्रभावितहरूलाई सम्बोधन गर्ने प्रयास बजेटले गरेकै छ। त्यसकारणले हाम्रो पहिलो प्राथमिकता बजेटको प्रभावकारी कार्यान्वयनमा हुन्छ। बेरोजगारहरूलाई रोजगारीमा आबद्ध गर्ने, आर्थिक गतिविधिलाई गतिशील तुल्याउने, त्यसमा आएका चाहिँ शिथिलतालाई चाहिँ भनौँ न पुनरुत्थानका माध्यमबाट शिथिलतालाई तोड्ने यस खालका प्रयासहरू हाम्रो जारी नै रहन्छ। तर त्यो सँगसँगै हामी जब बजेटको मध्यावधि समीक्षामा पुग्छौँ, मध्यावधि समीक्षाको निष्कर्षका आधारमा हामी के गर्नुपर्छ त्यो चिज गर्छौँ। तर मैले अहिलेसम्म हेर्दाखेरि मैले चाहिँ के देख्छु भनेदेखि हामीले चाहिँ
बजेटले गरेका प्रबन्धहरू जे छन् तिनीहरूको प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ र अरू अत्यावश्यक राहतका पुनरुत्थानका सन्दर्भमा अरू केही अत्यावश्यक निर्णयहरू हामीले गर्न सक्यौँ भनेदेखि सायद यो चाहिँ पूरक बजेटको आवश्यकता नपर्न पनि सक्दछ। यद्यपि म चाहिँ यस विषयमा मध्यावधि समीक्षाको निष्कर्षसँगै म यहाँहरूसँग आधिकारिक रूपमा प्रस्तुत हुँला। पुँजीगत खर्चमा जुन प्रकारको चुनौती सृजना भएको छ त्यसमा एउटा सशक्त हस्तक्षेपको आवश्यकता छ। म यहाँले राख्नुभएको यो जिज्ञासातर्फ केन्द्रित भएर भन्न चाहन्छु, एउटा सशक्त हस्तक्षेपको आवश्यकता छ। औसत प्रयासबाट पुँजीगत खर्चको जुन एउटा चाहिँ क्षेत्रमा जे प्रकारको समस्या छ त्यो समस्या हामीले समाधान गर्न सक्दैनौँ। त्यस कारणले हामी दुई तिनवटा कुरामा बढ्ता केन्द्रित हुन चाहिरहेका छौँ। पुँजीगत खर्चका सन्दर्भमा आयोजनाका प्रमुखहरूलाई, पदाधिकारीहरूलाई र सम्बन्धित मन्त्रालयहरूलाई रेस्पोन्सिबल बनाउने, त्यस हिसाबले चाहिँ मूल्याङ्कन प्रणालीलाई त्यस हिसाबले चाहिँ विकसित गर्ने, यो पनि हाम्रो तयारी छ। एक दोस्रो कुरो के छ भनेदेखि यो पुँजीगत खर्च मूल्याङ्कनको व्यक्तिको पनि र संस्थाको पनि मूल्याङ्कनको एउटा महत्त्वपूर्ण आधार हो र हुनुपर्छ भन्ने मान्यतालाई हामी स्थापित गर्न खोज्दैछौँ। एक दोस्रो कुरो, पुँजीगत खर्च अभिवृद्धि गर्ने सन्दर्भमा हामीले चाहिँ केही भनौँ न आयोजनाहरूको सन्दर्भमा दुईवटा चरणमा ध्यान दिनुपर्छ। एउटा आयोजनाको तयारीको चरण, अर्को आयोजनाको कार्यान्वयनको चरण। तयारीका कामहरू पर्याप्त मात्रामा सम्पन्न गरेर तयारीको चरण पार गरिसकेपछि निर्माणको चरणमा प्रवेश गर्नुपर्छ र निर्माण आरम्भ भएपछि निर्माण सम्पन्न गर्ने यो चाहिँ अवधिसम्मको कार्यतालिका, योजनाबद्ध कार्यतालिका प्रस्तुत गर्नुपर्छ र त्यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। खास गरी तयारीको काम राम्रो हुन सक्यो भनेदेखि कार्यान्वयनको चरणमा प्रवेश गरेपछि कार्यान्वयन प्रक्रियालाई गतिका साथ अगाडि लान सकिन्छ। त्यसर्थमा पुँजीगत खर्चमा जुन प्रकारको समस्या देखिएको छ यो समस्यामा केन्द्रित भएर अहिले म बताउन चाहन्छु, हामीहरू खास गरिकन पुँजीगत खर्चको चाहिँ दायित्व रहेका विभिन्न मन्त्रालयहरूसँग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बिचमा हामीहरू छलफल गरिरहेका छौँ। सम्बन्धित मन्त्रालयहरूले पुँजीगत खर्च कसरी गरिरहेका छन्, त्यस क्रममा के कस्ता समस्याहरू उत्पन्न भएका छन्, ती समस्याहरू समाधान गर्नका निम्ति के कस्ता प्रयासहरू भइरहेका छन् र स्वयं अर्थ मन्त्रालयको तर्फबाट कस्तो सहयोग वा सहजीकरणको आवश्यकता छ, यस विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ र समस्या पुँजीगत खर्चका सन्दर्भमा देखा परेका समस्याहरूको सामूहिक छलफलका माध्यमबाट समाधान गर्दै पुँजीगत खर्चमा तीव्रता ल्याउने हाम्रो प्रयास छ। र म यहाँसँग के राख्न चाहन्छु भने पुँजीगत खर्चको हिसाबले अहिले हामीहरू अब 18.6%को हाराहारीमा छौँ। यद्यपि यो गत वर्षको तुलनामा त सकारात्मक छ, तर हामी यसमा सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। स्रोत व्यवस्थापनको सन्दर्भमा दुई तिनवटा विषयहरू हुन्। पहिलो त हाम्रो राजस्व परिचालनको विषय। राजस्व परिचालनका सन्दर्भमा मैले राजस्व प्रशासनलाई अत्यन्त अनुशासित, मर्यादित, जिम्मेवार र जवाबदेहीपूर्ण ढङ्गले परिचालन गर्न चाहिरहेको छु। त्यस हिसाबले मैले निर्देशन गरेको छु कि ताकि राजस्वका लक्ष्यहरू चाहिँ आर्थिक वर्षको अन्त्यसम्ममा हामी राजस्वका लक्ष्यहरू पुरा गर्न सकौँ। पछिल्ला दिनहरूको कार्य प्रगतिलाई हेर्दा म के कुरामा आशावादी छु भनेदेखि आर्थिक वर्षको अन्त्यसम्म पुग्दा हामीहरू राजस्वको लक्ष्य पुरा गर्छौँ वा त्यसको नजिक पुग्छौँ भन्ने मैले चाहिँ त्यो अनुमान गर्ने आधार देखेको छु, पहिलो कुरा। दोस्रो कुरो अन्तर्राष्ट्रिय भनौँ न सहयोग र ऋणको सन्दर्भ छ। अन्तर्राष्ट्रिय सहयोग र ऋणका सन्दर्भमा पनि हामीले एउटा निश्चित सीमाभित्र, निश्चित मापदण्डभित्र रहेर त्यसको प्रक्षेपण गरेका छौँ बजेटमा। मलाई लाग्छ हामी त्यो प्रक्षेपणको सीमाभित्रका लक्ष्यहरू हासिल गर्न सक्ने अवस्थामा सक्छौँ भन्ने मेरो विश्वास छ। र यसरी स्रोतको व्यवस्थापनको प्रश्नमा चाहे त्यो राजस्व परिचालनका माध्यमबाट होस्, चाहे अन्तर्राष्ट्रिय सहयोग र चाहिँ ऋणका माध्यमबाट होस्, त्यो चाहिँ निर्धारित लक्ष्य पुरा गर्ने हिसाबले नै हाम्रा प्रयासहरू केन्द्रित छन् र राजस्वले चाहिँ बजेटले निश्चित गरेका लक्ष्यहरू चाहिँ स्रोत व्यवस्थापनका लक्ष्यहरू हामी पुरा गर्न सक्छौँ भन्ने मेरो आत्मविश्वास छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका सुझावहरू कति तात्कालिक महत्त्वका छन्, कति दीर्घकालिक महत्त्वका छन्। अहिले खास गरी हामीले चाहिँ कोभिडले पारेको प्रभावलाई दृष्टिगत गरिकन
तत्काल चाहिँ खास गरिकन मितव्ययिताका सन्दर्भमा खर्च कटौतीका सन्दर्भमा के कस्ता मेजर्सहरू अपनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित भएर हामीले चाहिँ यो मितव्ययिता सम्बन्धी कार्यविधि सार्वजनिक गरेका हौँ। अरू कति चिजहरू दीर्घकालीन रूपमा सोच्नुपर्ने विषयहरू आफ्नो ठाउँमा छँदैछन्। यो चाहिँ सायद यो सरकारप्रतिको विश्वासको अभिव्यक्ति पनि हो भन्ने म ठान्छु। अरू तरलता लगायतका अवस्थाहरूले पनि केही भनौँ न त्यसमा चाहिँ कन्ट्रिब्युसन गरेको छ होला, त्यो आफ्नो ठाउँमा छ। मैले मूलत त्यसलाई सरकारप्रतिको विश्वासको रूपमा बुझ्छु, पहिलो कुरो। दोस्रो कुरो के छ भनेदेखि म सबै सम्बद्ध भनौँ न समुदायलाई पनि म आग्रह गर्न चाहन्छु कि यसमा हामीले अत्यन्तै जिम्मेवारीपूर्वक अनुशासित ढङ्गले मर्यादित ढङ्गले नै आफ्ना कारोबारलाई अगाडि बढाउनुहोस् भनेर म सबैलाई पनि आग्रह गर्न चाहन्छु। अब यसमा चाहिँ सरकारले एउटा चाहिँ निश्चित भनौँ न चाहे राष्ट्र ब्याङ्कको यहाँले मौद्रिक नीतिको चर्चा गर्नुभयो, मौद्रिक नीतिको मनसाय चाहिँ के भने यसमा अनुचित ढङ्गले नियन्त्रण गर्ने भन्ने चाहिँ यसको होइन। स्वाभाविक रूपमा एउटा यसमा चाहिँ एउटा चाहिँ पारदर्शिता होस्, यसमा चाहिँ के भनेदेखि कुनै भनौँ न यसका वैधानिक प्रबन्धहरू जे छन् ती वैधानिक प्रबन्धका सीमाहरू भित्रै रहेर कारोबारहरू हुन् भन्ने मनसाय त्यसभित्र अन्तर्निहित छ जस्तो म देख्छु। यहाँले भन्नुभयो विषय के ठिक हो भनेदेखि यो मन्त्रीको तहबाट ध्यान दिनुपर्ने विषय थिएन, यो ठिकै हो। तर यो खास गरी यो चाहिँ यसरी बिमाका दाबी गर्नेहरूले बिमा रकम नपाउने खालको अवस्था जुन देखा पर्यो, त्यसपछि मैले त्यसमा चाहिँ ध्यान दिनुपर्ने, त्यसमा आवश्यक निर्देशन दिनुपर्ने अवस्था सृजना भएको हो। र अहिलेसम्म आइपुग्दाखेरि के देख्छु भनेदेखि त्यसमा उल्लेखनीय प्रगति भएको छ। म अहिले जे जति प्रगति भएको छ यो प्रगतिसँग म आफै पनि सन्तुष्ट छैन, तर पनि सुरुको तुलनामा अहिले उल्लेखनीय प्रगति भएको छ। र मैले चाहिँ अहिले दैनन्दिन निर्देशन गरिरहेको छु कि निश्चित समयभित्र दाबी गर्नेहरू सबैले भुक्तानी पाउनु पर्यो भन्ने मेरो स्पष्ट निर्देशन छ र यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुँदैन। मैले चाहिँ लगानीकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू कोरोनाले सृजना गरेका प्रतिकूलताहरू त छँदैछन्। यो त विश्वव्यापी महामारीको विषय भयो, त्यसको प्रभावबाट हाम्रो मुलुक पनि अछुतो छैन, हामी पनि प्रभावित छौँ। यसलाई मिलेरै परास्त गर्नु छ, यो एउटा विषय छँदैछ। तर लगानीकर्ताहरूलाई म विशेष रूपमा के आग्रह गर्न चाहन्छु भने लगानीका सन्दर्भमा लगानीका निमित्त अनुकूल वातावरण निर्माण गर्न सरकारले के गर्नुपर्ने हो, सरकारले अहिलेसम्म तय गरेका नीतिहरू, निर्णयहरू, विधिहरू, प्रणालीहरूसँग यहाँहरू जानकार हुनुहुन्छ। यसबाट पनि यहाँहरू उत्साहित हुनुहोस् भन्ने मेरो आग्रह छ। सँगसँगै लगानीका निम्ति अझ सहज परिस्थिति निर्माण गर्नका लागि के गर्नुपर्ने हो त्यसका निम्ति छलफल गर्न सरकार तयार छ, तर लगानीतर्फ उत्साहित हुनुहोस् भन्ने मेरो आग्रह हो।